नमस्कार स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा आजको यो भिडियोमा म आफ्नो स्किलको एकाउन्टमा गेमिङ प्रपोजको लागि कसरी गेमलिङ ब्यालेन्स डिपोजिट गर्ने भन्ने बारे जानकारी गराउन गइरहेको छु यदि तपाईँसँग इन्टरनेसनल कार्ड छ भने तपाईँहरूले डिपोजिट गर्न सक्नुहुन्छ गेमलिङ ब्यालेन्स वा नन गेमलिङ ब्यालेन्स स्किलको एकाउन्टमा म आज चाहिँ गेम्लिङ ब्यालेन्स चाहिएको हुनाले म मेरो स्किल एकाउन्टमा गेम्लिङ ब्यालेन्स डिपोजिट गर्न गइरहेको छु यदि तपाईँलाई पनि थाहा छैन भने यो भिडियो स्किप नगरिकन होला र गेमलिङ ब्यालेन्स डिपोजिट गर्नको लागि तपाईँले आफ्नो स्क्रि एकाउन्ट साइन इन गर्नुहोस् साइन इन गरिसकेपछि तपाईँले डिपोजिट अप्सन देख्न सक्नुहुनेछ यस अप्सनमा ओके गर्नुहोस् यस अप्सनमा ओके गरिसकेपछि अब तपाईँहरूले डिपोजिटको लागि तपाईँले यहाँ क्रेडिट अर डेबिट कार्ड भनेर देख्न सक्नुहुन्छ फी के कति लाग्छ भन्ने कुरा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ र अब डिपोजिट नाउँमा क्लिक गर्नुपर्ने हुन्छ डिपोजिट नाउँमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको चाहिँ यदि आफ्नो कार्ड एड गर्नुभएको छैन भने चाहिँ यसरी देखाउँदैन म अलरेडी मेरो कार्ड एड गरेको छु त्यही भएर यस्तो देखाइरहेको छ यदि तपाईँले एड गर्नुभएको छैन भने चाहिँ तपाईँको चाहिँ यसरी देखाउने छ तपाईँले आफ्नो क्रेडिट कार्ड नम्बर दिनुहोस् अनि एक्सपायर डेट दिनुहोस् अनि सिबिबी होला तपाईँको कार्डको पछाडिको अन्तिमको तिनवटा अङ्क सिबिबी हो त्यसपछि एड कार्ड एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस् मैले अलरेडी मेरो एकाउन्ट यहाँ सेभ गरिसकेको छु भिजा कार्डको र तपाईँले यहाँ देख्न सक्नुहुन्छ म अब यसलाई चाहिँ यहाँ सेलेक्ट गर्छु त्यसपछि अब मेरो सिभिबी दिन्छु र नेक्स्ट बटनमा क्लिक गरेर नेक्स्टमा म जान्छु अब नेक्स्ट गरिसकेपछि अब मिनिमम कति डिपोजिट गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ देखाउने छ र अहिले मलाई जम्मा तार युएसटी चाहिएको छ चा, गेमलिङ ब्यालेन्स त्यसपछि अब तपाईँले यहाँनिर एउटा क्वेसन देख्न सक्नुहुन्छ र तपाईँले यो कोइसनको एन्सर चाहिँ दिनुपर्ने हुन्छ कोइसनमा सोधेको छ डु यु वानट दिस मनी टु बी एभाइलेबल फर पेमेन्ट अन गेमलिङ साइट भनेको छ यदि तपाईँ अब गेमलिङ पर्पोजको लागि अथवा गेमलिङ ब्यालेन्स डिपोजिट गर्न चाहनुहुन्छ भने यस गर्नुहोस् यदि नन गेमलिङ डिपोजिट गर्न चाहनुहुन्छ भने चाहिँ नो गर्नु होला यदि तपाईँले यो कोइसनको एन्सर यस गरेर डिपोजिट गर्नुभयो भने के हुन्छ भने यहाँ क्लिक गर्छु तपाईँले यहाँ देख्न सक्नुहुन्छ वे वी आक दिस क्वेसन इफ यु सेलेक्ट यस यु विल बी एबल टु युज दिस मनी एनी वेयर भनेको छ तपाईँले चाहिँ जुनसुकै ठाउँमा तपाईँले चाहिँ यो ब्यालेन्स चाहिँ प्रयोग गर्न सक्नुहुन्छ यदि यस गरेर यदि तपाईँले नो गरेर गर्नुभयो भने चाहिँ यदि तपाईँ यो ब्यालेन्स ए अदर स्किल युजरलाई सेन्ड गर्नुभयो भने पनि त ब्यालेन्स चाहिँ अर्को प्रयोगकर्ताले पनि गेमलिङ वेबसाइटहरूमा चाहिँ पे गर्न सक्दैन त्यसैले यदि तपाईँ गेमलिङ प्रपोजको लागि चाहिँ डिपोजिट गर्न चाहनुहुन्छ भने चाहिँ जहिले पनि जुन यो कोइसन सोध्नेछ डिपोजिट गर्दाखेरि यो कोइसनको एन्सर चाहिँ यस गरेर मात्रै डिपोजिट गर्नु होला अब यस गरिसकेपछि तपाईँले यहाँ कन्टिन्यू भने देख्न सक्नुहुन्छ कन्टिन्यूमा क्लिक गर्नुहोस् अब कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिपोजिट फी के कति लाग्छ सबै कुराहरू चाहिँ यहाँनिर देखाउने छ अब कन्फर्ममा गर क्लिक गर्नुहोस् कन्फर्ममा क्लिक गरिसकेपछि चाहिँ अब तपाईँको चाहिँ कुन कार्ड प्रयोग गर्नुहुन्छ कार्ड अनुसार चाहिँ यसरी देखाउने छ र यो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ सक्सेस भएको छ र मैले कन्टिन्यूमा क्लिक गरेँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिपोजिट सक्सेसफुल फाइभ युएसटी एडेड टु योर एकाउन्ट भनेको छ म अब गो टु ड्यासबोर्डमा क्लिक गर्छु र यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ एभाइलेबल ब्यालेन्स पनि आइसकेको छ अघि नै मेरो बाह्र डलर मात्रै थियो अहिले चा। चाहिँ सत्र डलर भएको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ र मैले भिजाबाट डिपोजिट गरेको छु यहाँनिर पाँच युएसटी चाहिँ मैले डिपोजिट गरिसकेको छु यसरी चाहिँ तपाईँले गेमिङ प्रपोजको लागि चाहिँ आफ्नो स्किल एकाउन्टमा ब्यालेन्स डिपोजिट गर्न सक्नुहुन्छ र ब्यालेन्स डिपोजिट गर्दा चाहिँ जहिले पनि क्वेसनको एन्सर चाहिँ यस गरेर मात्रै डिपोजिट गर्नुहोला यसरी डिपोजिट गर्नुभयो भने उक्त ब्यालेन्स चाहिँ तपाईँले जुनसुकै वेबसाइटहरूमा चाहिँ पे गर्न सक्नुहुन्छ भने उक्त ब्यालेन्स यदि तपाईँले एनोदर युजरलाई सेन्ड गर्नुभयो भने उक्त फन्ड चाहिँ एनौदर युजरले पनि जुनसुकै वेबसाइटमा चाहिँ पे गर्न सक्नेछ यदि नो गर्नुभयो भने चाहिँ तपाईँले गेमलिङ वेबसाइटहरूमा चाहिँ डिपोजिट गर्न सक्नुहुन्न उक्त ब्यालेन्स र तपाईँले अरू युजरलाई सेन्ड गर्नुभयो भने अरू युजरले पनि उक्त ब्यालेन्स चाहिँ गेमलिङ वेबसाइटहरूमा चाहिँ डिपोजिट गर्न सक्नुहुन्न त्यसैले जहिले पनि डिपोजिट गर्दाखेरि चाहिँ क्वेसनको एन्सर यस गरेर डिपोजिट गर्नुहोस् अथवा गेमलिङ पर्पजको लागि डिपोजिट गर्नुहोस् भनेर चाहिँ म यहाँलाई सल्लाह सुझाव दिन्छु र तपाईँ कुन प्रयोजनको लागि डिपोजिट गर्न चाहनुहुन्छ चा। त्यो त तपाईँको इच्छा हो र आज चाहिँ मैले कसरी गेमलिङ ब्यालेन्स डिपोजिट गर्ने भन्ने बारे जानकारी दिएँ स्क्रिलको एकाउन्टमा र अब म यो ब्यालेन्स सेन्ड गर्न गइरहेको छु यदि तपाईँहरूलाई स्किल ब्यालेन्स सेन्ड गर्न आउँदैन भने यो भिडियो कन्टिन्यू हेर्नुहोस् स्किल ब्यालेन्स सेन्ड गर्नको लागि चाहिँ तपाईँले यहाँनिर सेन्ड अप्सन देख्न सक्नुहुन्छ सेन्ड अप्सनमा क्लिक गर्नुहोस् सेन्ड अप्सनमा गइसकेपछि से स्किल टु स्किलमा क्लिक गर्नुहोस् अब स्किल ब्यालेन्स पठाउन चाहेको व्यक्तिको तपाईँले इमेल एड्रेस टाइप गर्नुपर्ने हुन्छ अथवा तपाईँले मोबाइल नम्बर टाइप गरेर पनि सेन्ड गर्न सक्नुहुनेछ र अहिले चाहिँ मसँग इमेल एड्रेस छ यसरी इमेल एड्रेस दिइसकेपछि कन्टिन्यू बटम यहाँनिर छ यो बटममा ओके गर्नुहोस् यसमा ओके गरिसकेपछि अब कति एमाउन्टमा सेन्ड गर्नुपर्ने हो तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ र अहिलेले म पन्ध्र युएसटी सेन्ड गर्न गइरहेको छु त्यसैले मैले पन्ध्र टाइप गरेँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ दे रिसिभ भनेर चाहिँ तपाईँले युएसटीमा चाहिँ रिसिभ गर्नेछ त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिने अब कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ इमेल एड्रेस त्यसपछि एमाउन्ट कति सेन्ड हुँदैछ र कति फी लाग्छ सबै कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ चा। अब सेन्ड गर्नुभन्दा अगाडि इमेल एड्रेस एकपल्ट चेक गर्नु सही छ कि छैन तपाईँले सेन्ड गर्न चाहनु भएको व्यक्तिको इमेल एड्रेस ठिक छ कि छैन चेक गर्नुहोस् यदि ठिक छ भने कन्फर्म बटनमा क्लिक गर्नु अब चाहिँ म यहाँनिर कन्फर्ममा क्लिक गर्छु म पनि र कन्फर्ममा क्लिक गरिसकेपछि चाहिँ अब पिन नम्बर माग्ने छ सुरुमा तपाईँले राख्नुभएको पिन नम्बर दिनुहोस् ट्रान्जेक्सन पिन म मेरो ट्रान्जेक्सन पिन दिन्छु त्यसपछि अब यहाँनिर कन्फर्ममा क्लिक गर्नुहोस् पिन राखिसकेपछि अब चाहिँ यो ब्यालेन्स चाहिँ सेन्ड हुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ मनी सेन्ड भइसकेको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ र मेरो एभ्याले ब्यालेन्समा पनि देख्न सक्नुहुन्छ अघि नै सत्र थियो अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ युएसटीमा एक डलर चालिस सेन्ड चा मात्रै देखाएको छ अब फेरि सेन्ड गरेर सेन्ड मोर मनीमा क्लिक गरेर सेन्ड गर्न सक्नुहुन्छ सेन्ड गर्न चाहनुभयो भने तपाईँले गो टु ड्यासबोर्डमा क्लिक गर्न सक्नुहुनेछ र यसरी चाहिँ तपाईँले स्क्रिलबाट अर्को स्क्रिल युजरलाई चाहिँ ब्यालेन्स सेन्ड गर्न दिन सक्नुहुन्छ आजको यो भिडियो यति ये नै यस भिडियोसँग सम्बन्धित तपाईँको कुनै प्रश्न जिज्ञासाहरू छन् भने तपाईँले भिडियोको मुनि कमेन्ट गर्न सक्नुहुनेछ र मैले इ करेन्सी बाई सेलको लागि एउटा ग्रुप पनि बनाएको छु यदि तपाईँसँग ई करेन्सी छ भने तपाईँले उक्त ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ ई करेन्सी सेलको लागि यदि तपाईँ बायर हुनुहुन्छ किन्न चाहनुहुन्छ भने पनि किन्नको लागि पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ भिडियोको मुनि फेसबुक ग्रुपको लिङ्क राखिदिएको छु तपाईँ जोइन हुन सक्नुहुन्छ अहिले नै र यति भन्दै यस भिडियोबाट म पनि छुट्टिन्छु यस भिडियोलाई लाइक गर्नुहोस् सेयर गर्नुहोस् च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइब्रेरीबाट बेर हेर्दै हुनुहुन्छ भने मेरो लाइब्रेरी च्यानल पनि फलो गर्नुहोस् भिडियोलाई रिपोस्ट पनि गर्नुहोस् भन्दै अहिले छुट्टिन्छु नमस्कार